विश्रामपछि स्वागत छ प्राइम सोमा दर्शकहरू हामीले मुलुकको समसामयिक राजनीति र विशेष गरी केही दिन पहिले प्रमुख प्रतिपक्ष दल रहेको र हाल सत्तारूढ दल बनेको नेपाली काङ्ग्रेसले अब कसरी अघि बढ्ला नेपाली काङ्ग्रेस प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा आज प्रधानमन्त्री निवास निवास बालुवाटार भएको छ र प्रधानमन्त्री देउवाले पहिलो चरणमा आफूसहित नेकपा माओवादी केन्द्रका दुई र नेपाली काङ्ग्रेसका दुईजना नेताहरूसहित पाँच सदस्यीय मन्त्रीमण्डल पनि विस्तार गरिसक्नु भएको छ पाँच दलीय गठबन्धनबाट र सर्वोच्च अदालतको परमादेशबाट नेपालका लागि अर्थात् पाँचौँ पटक प्रधानमन्त्री पदमा पुग्नुभएका शेरबहादुर देउबाका लागि यो निकै चुनौती र अवसरको समय पनि रहेको छ र काङ्ग्रेस अब कसरी अघि बढ्ला यी यावत विषयमा कुराकानी गर्नका लागि हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ नेपाली काङ्ग्रेसका युवा नेता पुष्पकुमार साई यहाँलाई स्वागत छ धन्यवाद मैले प्रारम्भमै भने यो एउटा यहाँहरूका लागि ठुलो अवसर पनि हो त्योभन्दा बढी चुनौती छ कारण जसरी जनताले पाँच वर्षको म्यान्डेट दिएर कम्युनिस्ट सरकार बनाएका थिए तिन वर्ष नपुग्दै विभिन्न तिग्रम बाजीका कारण यो अवस्था सिर्जना भएको छ देश कोभिड लगायतको महामारीले थलथल छ एकातिर अर्कोतिर निर्धारित मितिमै पार्टीको महाधिवेशन गर्नुपर्ने दायित्व पनि छ के हुन्छ कसरी अघि बढ्छ अब काङ्ग्रेस अब सबैभन्दा पहिला तपाईँको के हो भनेदेखि अहिले जुन रूपमा नेपाली कङ्ग्रेसलाई एउटा ठुलो जिम्मेवारी आएको छ त्यो जिम्मेवारी भनेको चाहिँ राष्ट्रलाई सञ्चालन गर्नु हो त्यो सञ्चालन गर्नका निमित्त जिम्मेवारी आदरणीय पार्टी सभापति दे शेरवाद देवाले लिइसक्नु भएको छ हामीले देख्यौँ योभन्दा पहिला चाहिँ जो विश्वव्यापी महामारीको रूपमा आएको थियो तपाईँको चाहिँ कोरोना त्यसबाट लगभग साढे नौ हजार हाम्रा चाहिँ दाजुभाइ तथा दिदीबहिनीहरूले अकालमै ज्यान गुमाउनु पर्यो र तत्कालीन सरकार जो ओली सरकार थियो ओली सरकार जनताको स्वास्थ्यप्रति त्यति गम्भीर भएन मात्र नितान्त पार्टीगत झगडामा व्यस्त भयो अल्मलियो उसले चाहिँ तपाईँको चाहिँ जनता, जनता देशको लोकतन्त्र र राष्ट्रियताभन्दा पनि विशेष गरेर उसले चाहिँ आफ्नो चाहिँ पार्टीको पार्टीलाई चाहिँ सरोपरि ठान्यो र पार्टीभन्दा पनि तपाईँको चाहिँ गुटलाई सरोपरि ठान्यो र गुटभन्दा पनि तपाईँको नितान्त चाहिँ आफ्नो प्रधानमन्त्री पदलाई उसले चाहिँ सरोपरि ठानेका कारण चाहिँ सरकार ढल्न गयो र सरकार ढलिसकेपछि तपाईँलाई थाहा छ जग जाहर छ आदरणीय पार्टी गल। सभापति शेरबहादुर देउबाले मैले प्रधानमन्त्री भन्ने म्यान्डेट मैले पाएको छैन नेकपा लाई म्यान्डेट दिएको छ र उहाँहरू सत्ता सञ्चालन गर्न पाउनुपर्छ भनेर उहाँले पटक पटक भन्नुभयो तर परिस्थिति के सृजना भयो भन्दाखेरि तत्कालीन चाहिँ प्रधानमन्त्री केपी ओलीको चाहिँ कार्यशैलीका कारणले उहाँले जिम्मेवारी गहन गर्नु ग्रहण गर्नुपर्ने परिस्थिति सृजना भयो भइसकेपछि अब अघि तपाईँले चाहिँ भने जस्तै सम्माननीय प्रधानमन्त्री शेरबहादुर देवबाका अगाडि चाहिँ ठुलो चुनौती छ चुनौतीको चाँगै चाङ छ तर एउटा कुरा के हुन्न भने आदरणीय पार्टी सभापति शेरबहादुर देवालले चारपटक पहिला प्रधानमन्त्री भएर देशलाई चाहिँ सञ्चालन गरिसक्नु भएको छ सरकार शौ, सञ्चालन गरिसक्नु भएको छ र उहाँ सफल पनि हुनुभएको छ र अहिलेको अवस्थामा जनताको स्वास्थ्यभन्दा ठुलो समस्या केही हुन सक्दैन भन्ने मलाई लाग्छ चा। त्यसकारण चाहिँ हामीले पनि निवेदन गरेका थियौँ उहाँ चाहिँ शपथ लिनुभन्दा पहिला नै र शपथ लिइसकेपछि पनि हामीले के निवेदन गरेका थियौँ भने तपाईँले चाहिँ पहिलो निर्णय भनेको तपाईँको चाहिँ यो चाहिँ कोरोनाको विरुद्धमा खोप जनतालाई सर्वसुलभ चाहिँ तत्कालभन्दा तत्काल चाहिँ उपलब्ध गराउनुपर्छ भन्ने हामीले अनुरोध पनि गरेका थियौँ र उहाँले चाहिँ पहिलो चाहिँ क्याबिनेटबाट त्यो निर्णय पनि गर्नुभएको छ त्यसकारण हामीलाई के विश्वास छ भने सबैभन्दा पहिला चाहिँ देशको जुन चाहिँ अहिलेको चाहिँ समसामिक परिस्थिति छ तपाईँको चाहिँ कोरोनाले मान्छे चाहिँ बिरामी हुने आइसियु नपाउने भेन्टिलेटर नपाउने यतिसम्म कि तपाईँको चाहिँ जनरल बेड पनि नपाउने अक्सिजन नपाउने त्यो विभिन्न कारणहरूबाट मुक्ति पाउनका निमित्त चाहिँ आदरणीय पार्टी सभापति वर्तमान चाहिँ सम्माननीय प्रधानमन्त्री शेरबहादुर देवालले त्यो चाहिँ समस्यालाई हल गर्नुहुन्छ पहिलो कुरो त्यो भइसकेपछि त्यो सँगसँगै चाहिँ हाम्रा अगाडि अर्को चुनौती के पनि त छ भन्दाखेरि पार्टीको महाधिवेशन पनि तपाईँको समयमै सम्पन्न गर्नुपर्ने छ अब आ, चार वर्षको चाहिँ अवधि हुन्थ्यो त्यसमा एक वर्ष हामी केही समयमा आउँला मैले यसैलाई कन्टिन्यू दिएँ जसरी निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध पाँच दलीय गठबन्धन बन्यो हजुर त्यसकै भरमा त्यसको पनि विशेष गरी नेकपा एमालेको माधव समूह जसको पूर्ण सहमति हजुर र साथका कारण यहाँहरूको पार्टी सभापति अहिले प्रधानमन्त्री हुनुभएको छ तर एक महिनाभित्र विश्वासको मत लिनु पनि त्यत्तिकै जरुरी छ किनकि दुई दुई पटक त संसद विघटन भइसकेको अवस्था छ होइन फेरि पनि विश्वासको मत नलिएपछि त बाध्यात्मक रूपमा त्यही बाटो अप्नाउनु बाहेक अर्को विकल्प पनि देखिँदैन देखिँदैन यो अवस्था यी चुनौतीहरूलाई तपाईँ लामो समय विद्यार्थी राजनीति गर्नुभयो प्रधानमन्त्री भन्न देउबासँग पनि नजिक रहनु भएको नाताले उहाँको काम गर्ने शैली लगायतका विषयमा जानकार हुनुहुन्छ के काङ्ग्रेसले संसदमा विश्वासको मत पाउला यसमा तपाईँको चाहिँ स्पष्ट रूपमा मैले चाहिँ तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने शेरबहादुर देउबाले जिम्मेवारी वहन गर्नुभयो शपथ ग्रहण पनि तपाईँको चाहिँ जुन अदालतको सर्वोच्च अदालतको चाहिँ परमादेशमा छ्याहत्तर पाँच अनुसार शपथ ग्रहण गराउनु नियुक्त गर्नु भनेर जुन प्रमादेश जारी गरिएको थियो त्यो अनुसार चाहिँ देशको गरिमामय पदमा सम्मानित पदमा आसिन महामहिम राष्ट्रपति तपाईँको चाहिँ नितान्त नेकपा एमालेको एउटा गुटको त्यसमा पनि केपी ओली तत्कालीन तपाईँको चाहिँ सम्माननीय चाहिँ प्रधानमन्त्री केपी ओलीको चाहिँ एउटा कार्यकर्ता जस्तो भएर उहाँले चाहिँ शपथ गराउन पनि तपाईँको अनखन गर्नुभयो त्यसपछि तपाईँको चाहिँ के अरे चाहिँ दुई ढाई घन्टापछि प्रधान न्यायाधीश पूर्व प्रधानमन्त्री प्रचण्ड शेरबहादुर देउवा लगायत चाहिँ व्यक्तित्वहरू जो विशिष्ट व्यक्तित्वहरू तो हुन्थ्यो उहाँहरू बसेर राष्ट्रपतिसँग छलफल गरिसकेपछि उहाँले चाहिँ बल्ल तल्ल तपाईँको चाहिँ शपथ लिने शपथ दिनुभयो शपथ गराउनु भयो शपथ पनि यस्तो कि तपाईँको चाहिँ एउटा मानवीयता एउटा नैतिकता एउटा अनुशासन एउटा त्यो शिष्टाचार परिमाचार गरिमालाई उहाँले उल्लङ्घन गरेर बधाई समेत दिनुभएन यस्तो गैरजिम्मा राष्ट्रपतिले तपाईँको बल्ल तल्ल चाहिँ तपाईँको शपथ ग्रहण गराउनु गराउनुभयो अब यता आएर तपाईँको चाहिँ अब एक महिनाभित्र चाहिँ स्वाभाविक रूपमा चाहिँ संविधान अनुसार चाहिँ विश्वासको मत प्राप्त गर्नुपर्छ त्यो त स्वाभाविक रूपमा लिनु पऱ्यो यदि गरेन भने तपाईँले भने जस्तै चाहिँ निर्वाचनको विकल्प छैन छ महिनाभित्र निर्वाचन गर्नुपर्छ र शेरबहादुर देउबा यस्तो व्यक्ति हो जसले चाहिँ तपाईँको चाहिँ संविधान कार्यान्वयन गर्नका निमित्त म एकचोटि अनुरोध गर्न के गर्न चाहन्छु भने हाम्रो चाहिँ तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले देशलाई संविधान दिनुभयो त्योभन्दा पहिला चाहिँ चौसठीको चाहिँ संविधान सभाबाट चार चारजना का चाहिँ तपाईँको कम्युनिस्टहरूका चाहिँ कम प्रधानमन्त्री हुनुभयो उहाँले संविधान दिन सक्नु भएन त्यसपछि चाहिँ नेपाली कङ्ग्रेसका तत्कालीन पार्टी सभापति सुशील कोइराला चाहिँ तपाईँको चाहिँ देशको प्रधानमन्त्री हुनुभयो उहाँले देशलाई संविधान दिनुभयो र त्यो संविधानलाई कार्यान्वयन गर्ने महत्त्वपूर्ण चुनौती तपाईँको चाहिँ शेरवाद देवको काँधमा आइपरेको थियो उहाँ प्रधानमन्त्री हुनुभएको थियो अनि जतिखेर मधेस जलिरहेको थियो तपाईँको त्यतिखेर पनि उहाँले चाहिँ म चाहिँ तिन तहको चाहिँ के अरे चाहिँ निर्वाचन सम्पन्न गर्छु स्थानीय तहको प्रदेशको र केन्द्रको निर्वाचन म सम्पन्न गर्छु भनेर उहाँले चाहिँ साहस लिनुभयो त्यो कामलाई चाहिँ अगाडि बढाउनु भयो र जलिरहेको मधेसलाई पनि वार्ता मार्फत चाहिँ त्यो समस्याको समाधान गरेर उहाँले निर्वाचन गर्नुभयो सम्पन्न गर्नुभयो मैले भन्न खोजेको कुरो के भने उहाँ प्रतिकूल अवस्थामा देशको प्रधानमा प्रधानमन्त्री बन्नु भएको छ पटक पटक र प्रतिकूल अवस्थालाई उहाँले चाहिँ अनुकूल अवस्थामा चाहिँ ढाल्नु भएको छ र अहिले पनि मलाई के विश्वास लाग्छ भने चा उहाँले चाहिँ हन्ड्रेड पर्सेन्ट विश्वासको मत लिनुहुन्छ विश्वासको मत लिएर देशमा सुशासन हुन्छ तपाईँको चाहिँ भ्रष्टाचार तपाईँको चाहिँ कुशासन त्यसै गरेर बलात्कार चोरी डकैती जस्ता चाहिँ कानुन विपरीत हुने जति पनि कामहरू छन् त्यसलाई निस्तेज गरेर उहाँ सफल प्रधानमन्त्रीको रूपमा उहाँ अगाडि बढ्नुहुन्छ भने मलाई पूर्ण विश्वास छ त्यो निकट भविष्यले चाहिँ त्यसलाई प्रमाणित गर्छ भनेपछि यहाँ कस्तो हुन्छ नेपाल एउटा प्लेग्राउन्ड भन्ने आरोप सधैँ लागिरहेको हुन्छ चाहे जोसुकै सरकारमा जाओस् अहिले पनि केही ढिलो रूपमा हाम्रा छिमेकी मुलुकहरूले प्रधानमन्त्रीलाई बधाई दिएका छन् दिएका छैनन् हामी भन्दैनौँ प्रधानमन्त्रीसँगै जोडिएको अर्को एउटा विषय छ जब उहाँ दुई हजार बाहन्नमा पहिलोपटक प्रधानमन्त्री बन्नुभयो जोस जाँगरसहित अहिले उहाँमा बुढेउली पनि लागिसक्यो उमेरकै कारणले गर्दा पाँचौँ पटक प्रधानमन्त्री भइरहँदा उहाँ प्रधानमन्त्री हुँदा एकचालिस बुधे विद्रोहसहितको ज्ञापन पत्र बुझाएर माओवादीले द्वन्द्वको प्रादुर्भाव प्रादु गरेको थियो मुलुकमा अहिले उहाँहरू घनिष्ठ मित्र भएर बढिरहनु भएको छ एकातिर अर्खातिर विशेष गरी योभन्दा अघि पनि आए आएको विषय एमसिसी जुन मिनिलियम च्यालेन्ज कर्पोरेसनको परियोजना छ यो परियोजनाले पनि निकै संसदमा हङ्गामा मचाएको अवस्था थियो र अर्को एउटा पाटो सबैभन्दा ठुलो दल यदि भोलि मिलिदिएको खण्डमा विपक्षमा बस्ने अवस्था छ यो अवस्थामा सरकार सञ्चालन त्यति सहज देख्नुहुन्छ यहाँले सरकार सञ्चालन तपाईँको चाहिँ विकासमुलुक राष्ट्रमा चाहिँ त्यति सहज हुँदैन जसले सञ्चालन गरे पनि तर अहिले मैले म के अनुरोध गर्न चाहन्छु भने हिजो चाहिँ पहिलोचोटि देशको प्रधानमन्त्री हुँदा एकचालिस बुद्धि चाहिँ माग गरेर तत्कालीन माओवादी जङ्गल छिर्यो र द्वन्द्वको कारणले थुप्रै चाहिँ हामीले चाहिँ नोक्सान बेहोर्नु पर्यो म त्यतातिर जान चाहन्न र राजनीतिमा तपाईँको चाहिँ सधैँ चाहिँ शत्रु र सधैँ मित्र हुने कुरा हुँदैन शत्रु जतिखेर मित्र पनि बन्न सक्छ मित्र जतिखेर सुन्दर पक्ष पनि हो त्यो सुन्दर पक्ष पनि हो अब त्यसलाई चाहिँ हिजोको कुरा हेरेर आज चाहिँ तपाईँको चाहिँ एलायन्स नगर्ने भन्ने कुरा हुँदैन त्यो एलायन्स हुन्छ तपाईँको अर्को कुरा तपाईँले चाहिँ अघि एउटा महत्त्वपूर्ण कुरा के गर्नुभयो भने हेर्दाखेरि त्यो साँच्चीकै चाहिँ शेरबहादेवा चाहिँ अब त तपाईँको चाहिँ पचहत्तर छत्तर वर्ष पुग्नुभयो अब काम गर्न सक्नुहुन्न कि वृद्ध हुनुभयो भन्ने लाग्न सक्छ मान्छेलाई तर यथार्थ कुरा त्यो होइन मलेसियामा पनि तपाईँले हेर्नुभयो भने माथिर चाहिँ तपाईँको चाहिँ नब्बे वर्षमा त्यहाँको चाहिँ प्रधानमन्त्री बन्नुभएको थियो उमेरले भन्दा पनि तपाईँको चाहिँ के हो भने जोस र जाँगर पनि हुन्छ अनि अनुभव पनि हुन्छ मिसन र कुराहरू मिसन र भिजनका कुराहरू पनि हुन्छन् प्लानका कुराहरू हुन्छन् ती कुन कुरा, कुराहरूलाई चाहिँ तपाईँको चाहिँ सम्मिश्रण गरेर अगाडि बढ्न सक्यो भने तपाईँको चाहिँ देशलाई अगाडि बढाउन सकिन्छ काम गर्न नसक्ने भन्ने होइन शेरबहादुर देउबा एउटा चाहिँ अनुभवी चाहिँ एउटा नेतृत्व भएको कारणले गर्दाखेरि का मलाई के विश्वास छ भने एजले भन्दा पनि एजेन्डाले तपाईँको चाहिँ देश सञ्चालन हुने हो तपाईँको चाहिँ अब जनताद्वारा चाहिँ निर्वाचित भएर चाहिँ तपाईँको चाहिँ आएको छ प्रतिनिधि सभा छ तपाईँको चाहिँ व्यवस्थापिका छ अनि कार्यपालिका छ न्यायपालिका छ अनि व्यवस्थापिकालाई चाहिँ छायामा राखेर तपाईँको चाहिँ व्यवस्थापिकालाई अन्डर इस्टिमेट गरेर अनि चाहिँ अध्यादेश ल्याएर तपाईँको चाहिँ सधैँ कानुन पास गरेर निरङ्कुश शैलीमा अगाडि बढ्ने दुष्प्रयास गर्ने तत्कालीन केबी शर्मा ओलीको जस्तो त उहाँ गर्नुहुन्न नि त किनभने उहाँले बुझ्नु भएको छ उहाँले चाहिँ संसदीय व्यवस्था पनि बुझ्नु भएको छ उहाँले चार चारपल्ट देश सञ्चालन पनि गरेर सक सकेर आउनु भएको छ होइन थुप्रै अनुभवको एउटा चाहिँ व्यक्तित्व भएको कारणले हामीलाई के विश्वास छ भने उहाँले देशलाई सही रूपमा प्रतिकूल अवस्थामा पनि अनुकूल बनाएर चाहिँ समस्यालाई पनि समाधान गरेर तपाईँको चाहिँ सहज रूपमा चाहिँ देशलाई चाहिँ अगाडि बढाउन सक्नुहुन्छ भन्नेमा हामी विश्वस्त छौँ चाहिँ अदालतले फैसला गरेर उहाँ प्रधानमन्त्री भन्नुभयो त्यसमा दुई मात्र होइन अदालती फैसलाबाट अदालतको प्रमादेशबाट तर यो बिचमा जसरी प्रधानमन्त्री केपी शर्मा ओलीले मनपरी रूपमा गर्नुभएका नियुक्तिहरू चाहे ती संवैधानिक नियुक्तिहरू हुन् संवैधानिक परीक्षा सम्बन्धी अध्यादेशका विषयहरू छन् त्यसै गरी बजेट मुख्य अर्को चासो यो चाहिँ के हुन्छ के लाग्छ के गर्नुपर्छ मैले तपाईँलाई निवेदन पनि गरेँ त्यो अध्यादेशबाट जुन चाहिँ ल्याएका जति पनि नियम कानुनहरू छन् तिनीहरू म्याक्सिमम खारेज हुन्छ तपाईँको चाहिँ त्यो यो क्याबिनेटले हन्ड्रेड पर्सेन्ट खारेज गर्छ र अर्को कुरा के हो भने तपाईँको चाहिँ जुन संवैधानिक आयोगहरूमा नियुक्ति गरिएको छ संवैधानिक आयोगमा तपाईँको चाहिँ अब त्यसलाई चाहिँ हटाउने दुईवटा प्रावधान मात्र छ कानुनी रूपमा एउटा अब चाहिँ सभामुखले चाहिँ सर्वोच्चमा चाहिँ तपाईँको चाहिँ हृट निवेदन हाल्नु भएको छ संवैधानिक आयोगको विरुद्धमा अब सर्वोच्चले नै फैसला गऱ्यो भने त्यसरी हट्ने होला र अर्कोतिर तपाईँको चाहिँ सरकारले हटाउन सक्दैन संवैधानिक आयोगलाई किन सक्दैन त भन्दाखेरि त्यसलाई हटाउनका लागि कि चाहिँ तपाईँको आ, के अरे चाहिँ महाभियोग लाउनु पर्ने हुन्छ महाभियोग लाउनका निमित्त तपाईँको चाहिँ दुईटा दुईटा छ त्यसकारण यी कुराहरू चाहिँ तपाईँको चाहिँ महाभियोग लाग्ने भन्दा पनि अदालतको जिम्मा भयो र अरू जति पनि तपाईँको चाहिँ गलत निर्णयहरू गरेका छन् जनविरोधी निर्णयहरू गरेका छन् कानुन मिचेर चाहिँ पैसा खाएर भ्रष्टाचार गरेर तपाईँको डुङडुङ्ती गनाउने गरेर जुन यो सरकारले निर्णय गरेको छ ओली सरकारले ती सबै नियुक्तिहरू खारेज हुन्छ तपाईँको चाहिँ हेरेर राख्नुहोस् लेखेर राख्नुहोस् यो सरकारले जति पनि गलत कामहरू गरेको छ जनताका विरोधीहरू काम गरेको छ जनतालाई गरे जनता चाहिँ फाइदाभन्दा पनि बेफाइदा गर्ने जति पनि निर्णयहरू गरेको छ त्यो निर्णयहरूलाई तत्काल चाहिँ खारेज गरिन्छ चा। र नयाँ सिराबाट यो सरकार चाहिँ अगाडि बढ्छ भनेपछि अब हामी महाधिवेशनतिर जाउँ हजुर हुन्छ निर्धारित समय तोकिसकेको छ भदौ सोह्रदेखि उन्नाइस महाधिवेशन सम्भव होला महाधिवेशनको विकल्प छैन कुनै पनि हालतमा महाधिवेशन सम्पन्न गर्नुपर्छ तर क्रियाशील सदस्य पार्टी पार्टी सभापतिले पनि के भन्नुभएको छ भने मैले चाहिँ कुनै पनि हालतमा समयमै महाधिवेशन सम्पन्न गर्छु भन्नुभएको छ अहिले स्वाभाविक रूपमा के छ त भन्दाखेरि तपाईँले भने जस्तै क्रियाशीलको विवाद छ त्यसमा पनि तपाईँको चाहिँ लगभग लगभग उन्साठी जिल्लाको चाहिँ विवाद चाहिँ क्रियाशीलको विवाद चाहिँ समाप्त भइसकेको छ त्यो मिलिसकेको छ अब रह्यो तपाईँको चाहिँ लगभग आठवटा जिल्लाको बाँकी छ आठवटा जिल्लाको चाहिँ जुन समस्या छ त्यो समस्या चाहिँ तपाईँको चाहिँ एउटा क्राइटेरिया निर्माण गरेको छ त्यो छानबिन समितिले जो पूर्व मन्त्री नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्य रमेश लेखकको सय जगत्वत्वमा बनेको जो समिति छ त्यो समितिले चाहिँ तपाईँको चाहिँ छानबिन गरिरहेको छ निरन्तर काम पनि काम पनि गरिरहेको छ र अहिले तपाईँको चाहिँ के अरे बालवाटारमा चाहिँ नेपाली कङ्ग्रेसको चाहिँ पदाधिकारी बैठक पनि बसिरहेको छ त्यो बैठकले पनि निर्णय गर्ला र मलाई के विश्वास छ भने क्राइटेरिया अनुसार चाहिँ जो क्रियाशील भर्नुपर्ने मान्छेहरू छ जो स्वाभाविक रूपमा विधि र विधानले दिएको छ त्यस्तो व्यक्तिलाई तपाईँको चाहिँ एउटा आफ्नो व्यक्तिगत स्वार्थ पुरा गर्नका निमित्त आफ्नो नेतृत्वमा जानका निमित्त त्यो क्षेत्रीय सभापति होस् त्यो वडा सभापति होस् वा अरू कुनै व्यक्ति होस् अमुक व्यक्ति होस् त्यस्तो व्यक्तिले यदि चाहिँ विधि विधान विपरीत काम गरेको छ भने त्यो मान्य हुँदैन त्यो गलत हुन्छ र यो छानबिन समितिले त्यसलाई चाहिँ समाधान गर्छ भन्नेमा म विश्वस्त छु र मलाई लाग्छ अब पदाधिकारी बैठक बसिरहेको छ जुन हाम्रो बाह्र गतिबाट वडाको चाहिँ निर्वाचन सम्पन्न गर्ने भन्ने त्यो पार्टीको अब लगभग तपाईँको एक हप्ता दस दिन सर्न सक्छ यो सरकार गठन भएको कारणले मैले यसैमा कार्यतालिका त त त केही तलमाथि हुने होइन हुन्छ त्यसमा त दुई मात्रै छैन किनभने दुईवटा कारणले तलमाथि हुने नै भयो तपाईँको एउटा चाहिँ तपाईँको क्रियाशील सदस्यताको बारेमा सात जिल्लाहरू अहिले पनि बाँकी छ तपाईँको त्यसलाई पनि हल गर्नु पऱ्यो त्यो समस्यालाई समाधान गर्नुपऱ्यो र अर्को कुरो भनेको तपाईँको चाहिँ के अरे अहिले पार्टी सभापति देशको चाहिँ कार्यकारी पदमा चाहिँ सरकार सञ्चालन सरकार जोड घटाउ देशको समस्या पनि छ चा। तपाईँको चाहिँ एकातिर पार्टीलाई व्यवस्थापन गर्नुपर्नेछ समयअनुसार चाहिँ तपाईँको महाधिवेशन सम्पन्न गर्नुपर्नेछ अर्कोतिर देश सञ्चालन गर्नुपर्नेछ यी दुईवटा कुराले गर्दाखेरि तपाईँको चाहिँ के अरे अलिकति त तलमाथि हुन्छ त्यो स्वभाव यसैमा मैले अघि यहाँलाई हल्का जोड्न खोजेका थिएँ हजुर जुन निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीकै कारणले गर्दा सन्तुलित परराष्ट्र नीति बन्न सकेको छैन होइन oh. एकदमै हाम्रो लागि यो पीडा पनि हो विडम्बना पनि हो oh. हामी देशभक्त भक्तिका कुरा राष्ट्रभक्तिका कुरा गरिरहँदा कहिले हामी कोसँग नजिक हुन्छौँ कहिले को, hmm. को हाम्रो प्राय बन्छ दुई ठुला छिमेकीको बिचमा छौँ हामी हामी, हामी आफै पनि केही गर्न नसक्ने अवस्थामा छौँ oh. यो अवस्थामा जसै मैले अघि प्रारम्भ केही समय पहिले यहाँलाई भनेको पनि थिएँ विशेष गरी विश्व शक्तिशाली राष्ट्र अमेरिका एमसिसीको कुरा जुन हालका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्की तथा तत्कालीन अर्थमन्त्री अर्थमन्त्री हुँदा उहाँले नै ल्याउनु भएको विषय थियो हो। त्यो त्यसले गर्दा भोलि भन्न सरकार सञ्चालनमा के असर पर्छ या सन्तुलित पर कसरी बनाएर अघि बढ्दा अब म एउटा पोलिटिकल साइन्सको स्टुडेन्ट पनि भएको कारण र अर्कोतिर चाहिँ तपाईँको चाहिँ कानुनको पनि विद्यार्थी भएको कारणले म के निवेदन गर्न चाहन्छु भने मैले पढेअनुसार अहिलेसम्म तपाईँको चाहिँ जुन हाम्रो चाहिँ विदेश नीतिमा एकरूपता आउनु पर्थ्यो एकद्वार विदेश नीति हुनुपर्थ्यो त्यो छैन hmm. नेपाली कङ्ग्रेसको सरकार आयो त्यो अनुसार विदेश नीति कम्युनिस्ट पार्टीको सरकार आयो त्यो अनुसार आफू नु अनुकूलको व्याख्या हो राष्ट्रियताको सवालमा जुन चाहिँ तपाईँको चाहिँ विदेश हु। नीति हुनुपर्थ्यो त्यो विदेश नीति चाहिँ हामीसँग छैन किनभने आफ्नो नितान्त चाहिँ पार्टीको स्वार्थ अनुसार चाहिँ वा परराष्ट्र मन्त्री भयो भने आफ्नो व्यक्तिगत अनुसार चाहिँ अगाडि बढेको देखियो र अहिलेको अवस्थामा स्वाभाविक रूपमा दुई उदाउँदो शक्ति राष्ट्रहरूको बिचमा हामी हुँदै गर्दाखेरि हाम्रो पनि सार्वमसत्ता सम्पन्न अधिकार हो होइन उनीहरू चाहिँ गुलाम बने तर इतिहासमै हामी कहिले पनि चाहिँ कसैको गुलाम बनेनौँ हाम्रो आफ्नै सार्वमसत्ता सम्पन्न अधिकार छ हामी स्वतन्त्र छौँ होइन हामी यो देशको मालिक हो हामी गर्व गर्छौँ होइन अहिले पनि हाम्रा पुर्खाहरूले गरेको त्याग तपस्या बलिदानी र समर्पण तपाईँको त्यो कारणले गर्दाखेरि हाम्रो अहिले पनि विश्वको जुनसुकै कुनामा जानुहोस् शिरठाडो हुन्छ त्यस कारण अब के हो त भन्दाखेरि विदेश नीति तपाईँको चाहिँ जनताको पक्षमा हुनुपऱ्यो विदेश नीति यो माटोको पक्षमा हुनुपऱ्यो विदेश नीति यहाँको आर्थिक नीतिको बारेमा हुनुपऱ्यो यी यावत कुराहरूलाई चाहिँ मध्यनजर गरेर एकद्वार विदेश नीति हुनुपर्छ भन्ने मेरो व्यक्तिगत धारणा छ र त्यो सँगसँगै अर्को कुरा तपाईँले एमसिसीको अघि पनि भन्नुभएको थियो र अहिले एमसिसीको बारेमा थुप्रै चाहिँ अनग्र हल्लाहरू चलाइएको मैले देखेको छु जस्तो अमेरिकाले चाहिँ त्यो एमसिसी चाहिँ नेपाललाई चाहिँ तपाईँको चाहिँ एग्रिमेन्ट गर्नलाई दियो र एग्रिमेन्ट संसदबाट चाहिँ पास भयो भने चाहिँ यहाँ चाहिँ अमेरिकाको सेनाहरू आउने उनीहरूको चाहिँ आधिपत्य हुने उनीहरूको चाहिँ मादतमा हामीले बस्नुपर्ने होइन हाम्रो स्वतन्त्रता कुण्ठित हुने हाम्रो अधिकारहरू चाहिँ तपाईँकोहरू खोसिने भन्ने जति पनि चाहिँ दुष्प्रचारहरू छन् त्यो हुन् भन्ने मलाई लाग्दैन र म अर्को कुरो के पनि थप्न चाहन्छु भने तपाईँको चाहिँ Uh, एमसिसी यदि चाहिँ uh, तपाईँको चाहिँ यहाँ आएन रे संसदले पास गरेन अमेरिकालाई यो देशमा आउनलाई शक्तिको हिसाबले है हामी त अमेरिकाभन्दा पनि सिनेर हो पुरानो देश हो तर शक्तिको हिसाबले यदि चाहिँ अमेरिकाले चाह्यो भने यहाँ सेना राख्ने कुरामा तपाईँको चाहिँ कसैले रोक्न सक्छ हामी लडौँला हामी मरौँला गोली थापाउँला छातीमा तर उसले गर्न सक्छ नि त होइन त्यस कारण चाहिँ उसले चाहिँ एमसिसी पास भयो भने मात्रै चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ के अरे चाहिँ हरेक ठाउँमा चाहिँ उसले कब्जा गर्ने उसले आफ्नो चाहिँ मतलब यहाँको चाहिँ अधिकारहरू चाहिँ हैकम जमाउने हैकम जमाउने उसले चाहिँ एमसिसी गरेन भने चाहिँ के गर्न नसक्ने भन्ने कुरासँग म सहमत छैन त्यसकारण चाहिँ एमसिसी चाहिँ जनताको हितमा छ एमसिसी गऱ्यो भने कमसेकम चाहिँ थुप्रै ठाउँमा चाहिँ विकास गर्न पाइन्छ पूर्वाधारमा लगानी गर्न पाइन्छ त्यो भएको कारणले गर्दाखेरि चाहिँ एमसिसी संसदबाट पास हुनुपर्छ हिजो चाहिँ शेरबहादुर देवको पालामा तत्कालीन अर्थमन्त्री हुँदाखेरि चाहिँ ज्ञानेन्द्र कार्कीले चाहिँ त्यो हस्ताक्षर गर्नुभएको छ यो जिम्मेवारी पनि ने नेपाली कङ्ग्रेसको कानमा छ एमसिसी पास हुनुपर्छ यसले चाहिँ देशलाई फाइदा नै गर्छ अनर्गल चाहिँ तपाईँको चाहिँ सामाजिक सञ्जालमा के अरे चाहिँ सामाजिक अभियानता भनेर गलत हल्ला अफवाहहरू फैलाएर चाहिँ उनीहरूको जनताको चाहिँ सेन्टिमेन्ट बदल चाहिं चाहिं चा, लागे लागे। से के अरे बटुल्नका लागि गलत चाहिँ जुन चाहिँ दुष्प्रचार गरिएको छ त्यो चाहिँ उपयुक्त हो जस्तो मलाई लाग्दैन त्यसपछि हामी अन्त्यतिर पनि आइसकेका छौँ अन्त्यमा हजुर अब केवल अठार या उन्नाइस महिना मात्रै बाँकी हो हो होइन चुनावमा त जानै पर्छ पर्छ स्थानीय चुनाव त त्योभन्दा पहिल्यै गराउनुपर्छ यो अवस्थामा यहाँहरूको पार्टी सभापति चौवालिसौँ प्रधानमन्त्री बन्नुभएको छ देशको उहाँले के संसदलाई यो अठार महिनै पूर्ण कार्यकाल दिन सक्नुहुन्छ भन्नेमा विश्वस्त हुनुहुन्छ यहाँ त्यसमा मलाई चाहिँ यस्तो छ तपाईँको चाहिँ अब जिम्मेवारी नै आइसकेपछि पहिला पनि उहाँले जिम्मेवारी कुशलतापूर्वक निर्वाह गर्नुभएको हो त्यतिखेर पनि तपाईँको चौहत्तरको निर्वाचनमा शेरवादायकै नजिक भएका कतिपय मान्छेहरूले के भन्नुभएको थियो भने हामी चाहिँ चुनाव हार्दैछौँ हामीले चुनावलाई सार्नुपर्छ चुना भन्नुभएको थियो तर शेरवादेवाले के भन्नुभयो भने ठिक छ नेपाली कङ्ग्रेस हार्न सक्छ हारौँला हामी हामी त विगत हेर्दाखेरि पनि त कतिपय चुनावमा जितेका छौँ कतिपय चुनावमा हामीले हारेका छौँ त्यो स्वाभाविक रूपमा निर्वाचनमा गएपछि जिताहरू हुन्छ तर देशले हार्नु हुँदैन देशले चाहिँ जित्नुपर्छ निर्वाचन गर्दाखेरि देशले जित्छ संविधान चाहिँ कार्यान्वयन चा। हुन्छ भनेर उहाँले भन्नुभएको मलाई याद छ होइन त्यसै गरेर अहिले पनि के हो त भन्दाखेरि सत्र अठार महिना जुन चाहिँ उहाँको कार्यकाल विश्वासको मत लिइसकेपछि हुनेछ त्यो कार्यकालमा चाहिँ उहाँले चाहिँ स्थानीय तहको निर्वाचन कुशलतापूर्वक निर्वाह गर्नु निर्वाचन गर्नुहुनेछ त्यो निर्वाह गर्नुहुनेछ त्यो सँगसँगै तपाईँको चाहिँ प्रदेशको निर्वाचन पनि सम्पन्न गर्नुहुनेछ र केन्द्रको निर्वाचन जुन सङ्घको निर्वाचन छ व्यवस्था विकास संसदको प्रतिनिधि सभाको त्यो निर्वाचन पनि उहाँले चाहिँ गर्नुहुनेछ त्यो गरिसकेपछि म दावाका साथ के भन्छु भने नेपाली जनताले बुझेका छन् नेपाली जनताले नेपालमा कम्युनिस्ट भन्ने कस्तो जात रहेछ भन्ने कुरो प्रष्ट रूपमा बुझेका छन् किनभने मनमोहनको पालामा तपाईँको चाहिँ दुई हजार बाहन्न सालमा पछि त्रिपन्न सालमा हो क्यारे एकाउन्न सालमा एकाउन्न सालमा तपाईँको चाहिँ जब चाहिँ के अरे मनमोहन तत्कालीन प्रधानमन्त्रीको नेतृत्वमा सरकार गठन भयो जनतालाई भरममा राख्नका निमित्त तपाईँको चाहिँ कङ्ग्रेसले चाहिँ थन्काएर राखेको ढुकुटीलाई चाहिँ सस्तो लोकप्रियता कमाउनका निमित्त तपाईँको चाहिँ आफ्नो गाउँ आफै बनाऊ भन्ने नाममा थुप्रै रकमहरू उहाँहरूले कनिका छरे जसरी छर्नुभयो जसरी अहिले ओलीले छर्नुभयो नि आफ्ना कार्यकर्ता आफ्ना वरिपरिका चाहिँ भनौँ न दासै भनौँ न ओलीले सेतोलाई कालो भने पनि उहाँहरू कालो भन्नुहुन्छ रातोलाई सेतो भन्यो भने उहाँहरू सेतो भन्नुहुन्छ त्यस्तो चाहिँ एकदम भने नि समर्पित भएर चाहिँ दासताको मानसिकताबाट उहाँहरू गुज्रेको अवस्थामा हो त्यस्तो किसिमको चाहिँ उहाँले गर्नुभएको थियो तर चाहिँ अब चाहिँ के हो भने शेरबहादुर देउबा चाहिँ अब चाहिँ चुनाव गराइसकेपछि उहाँले चाहिँ यो यसपछिको निर्वाचनमा पनि नेपाली कङ्ग्रेसले फेरि चाहिँ बहुमत प्राप्त गर्छ अहिले uh, त हामीले बहुमत प्राप्त गरेको होइन नि त अहिले त असफल कम्युनिस्टहरू भइसकेपछि हामीले चाहिँ नेतृत्व लिएका मात्र हौँ नेपाली कङ्ग्रेसले ने हाम्रो ने मातृ पार्टीले त्यो भएको कारणले आउँदो निर्वाचनमा पनि जो तपाईँको चाहिँ उनासीमा चाहिँ निर्वाचन सम्पन्न हुँदैछ त्यो निर्वाचनमा पनि नेपाली कङ्ग्रेसले बहुमत सिद्ध गरेर उहाँले चाहिँ यो देशलाई सुशासन दिनुहुन्छ भन्नेमा हामी चाहिँ निर्भिक छौँ एकदम चाहिँ ढुक्क छौँ भन्ने मलाई लाग्छ हस् यहाँको अमूल्य समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद जुन अवसर प्रदान गर्नुभयो त्यसका निमित्त यहाँलाई र यो लोकप्रिय टेलिभिजन चाहिँ प्राइम टाइम टेलिभिजनलाई हार्दिक धन्यवाद दर्शकहरू उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका युवा नेता पुष्पकुमार साई उहाँसँगको कुराकानी अहिलेलाई यति नै हामी निरन्तर रूपमा यहाँहरूमा प्राइम टाइम्स टेलिभिजन मार्फत उपस्थित हुनेछौँ अहिलेलाई भने मसहित सम्पूर्ण युटलाई बिदा दिनुहोस् नमस्कार